हजुर मलाई लगिदिनु नि ए ल बस्नु बस्नु कहाँ पुग्ने हो तपाईँ कहाँ पुग्ने हो तपाईँ ए सो गाइज अलवेज बी हेल्पफुल टु एभ्री वान है यस्तो जङ्गलको बाटोमा चाहिँ अब कसैले तपाईँसँग लिफ्ट माग्यो भने डेको टाइममा चाहिँ दिँदा फरक पर्दैन है अनि ठ्याक्क लिफ्ट दिनुभन्दा अगाडि चाहिँ यसो ब्लग स्टार्ट गरिदिइहाल्नु क्या किनभने कहिलेकाहीँ मान्छेहरूले तपाईँको झोलादेखि लिएर कति चिजमा जे पनि गरिदिन सक्छ जे मालसाल हालिदिन सक्छ नि त सो त्यस्तो नहोस् भनेको चाहिँ होइन कहिले आफूले बुझेर चाहिँ ब्लग स्टार्ट गरिदिनु भयो भने अझै मजा आउँछ नि त किनभने यो मान्छेलाई हामीले यहाँबाट चिनेको यहाँबाट लिएर हिँडेको भन्ने हुन्छ होइन सो यस्तो हो कि हरेक कुराको नेगेटिभ र पोजिटिभ दुइटै फ्याक्ट हुन्छ सो नेगेटिभली पनि थोरै अलिकति सोच्नुपर्छ अनि त्यहाँपछि चाहिँ पोजिटिभ वेमा बिहेभ गरिदिने हो राम्रोसँग उसलाई जहाँ जानु छ त्यही पुऱ्याइदिने हो छोडिदिने हो कि है सो त्यसरी नै सबैजना चाहिँ बिहेभ गर्नु होला एकअर्का छ सो उहाँ ब्रदर चाहिँ यता निजगढतिरबाट चल्नु भयो उहाँ चाहिँ यता बागमतीसम्म पुग्नुहुँदो रहेछ है सो जाँदैछौँ हामी बयासी स्पिडमा जाँदैछौँ जङ्गल एकदम बाक्लै छ कस्तो लाग्यो गाइस तपाईँहरूलाई मेरो आइडिया कस्तो लाग्यो अनि मेरो भनाइ मेरो कुराहरू कस्तो लाग्यो सो मेरो कुराहरू मन परेमा चाहिँ कमेन्ट गर्नु होला है मन नपरे पनि कमेन्ट गर्नु यस्तो हो क्या कति केसहरूमा चाहिँ मान्छेहरू फस्न पनि सक्छ क्या यसरी नै अब लिफ्ट दिँदाखेरि होइन तर कहीँ एक्सिडेन्ट भएर पछाडिको मान्छे चैट भइहाल्यो भने पनि तपाईँहरू जेल पर्नुहुन्छ त्यो कुरा पनि याद गर्नुहोस् होइन त्यो कुरा मैले याद गरेको छु लाइसेन्स पनि छ एटलिस्ट लाइसेन्स भयो भने चाहिँ तपाईँहरू धेरै बेर चौकी बस्नुहुन्न फाइनसाइन तिरेर निस्कन सक्नुहुन्छ तर लाइसेन्स भएन भने चाहिँ तपाईँ लाइफ भर प्रिजनमेन्ट क्या यसो ड्राइभरहरू पनि यार गाडीको सिसाबाट बाहिर पछाडि के आइरहेछ कि आइरहेछ नि हेरेर त थुकहरू पानीहरू फाल्नुपर्छ नि यार त्यसै फालिदिने यार अनि यो सोल्टीलाई चाहिँ अहिले झर्ने बेलामा भाडा लाग्छ नि त भनिदिनुपर्छ क्या सोल्टी यति रुपियाँ भाडा लाग्छ नि त भनिदिनु हो क्या सो मेची 340 किलोमिटर छ योपालि हामी मेची नै पुग्दिनँ हो कि मेची नै पुग्दिने हो जङ्गल चाहिँ एकदम घना जङ्गल छ होइन गाइस जङ्गल एकदम बबाल छ अलि आगो लागि गरिदिएर चाहिँ अलिकति अझै गर्मी बढेको छ यो ठाउँहरूमा यो ठाउँहरूमा चाहिँ केराहरू विशेष बिक्री हुन्छ क्या केराहरूको ठाउँ रहेछ कि यो ठाउँ सो अब बिस्तारै अब गोप्रोको ब्याट्री पनि सकिन्छ होला एकैछिनमा सो त्यहाँपछि चाहिँ अब हाम्रो ब्लग पनि सकिन्छ सो गाइस थ्याङ्क्स फर वाचिङ द भिडियो लट्स अफ लभ डु कमेन्ट के कमेन्ट गर्ने गर्नु न यार तपाईँहरूले कमेन्ट गर्दा मजा लाग्छ क्या रिसाएर भए पनि होइन जे भए पनि तपाईँहरू रिसाउनु भनेको नि मेरो लागि केही राम्रो कुरा बोलेको हो नि त मैले यस्तो नभनेकै हुन्थ्यो अथवा चाहिँ मैले तपाईँहरूले मसँग त्यो कुराहरू सुनेर तपाईँलाई नमजा लाग्यो भने मैले त्यो कुराहरू बोल्नु भएन गर्नु भएन नि त सो त्यही भएर नेगेटिभ कमेन्टले झन् राम्रो कुराहरू सिकाउँछ क्या ए साँच्चै मैले यस्तो भने त्यही हो मान्छेहरू रिसायो भन्ने हुन्छ नि त सो त्यही हो गाइस है सो अलवेज बी पोजिटिभ है अनि त्यहाँपछि आफ्नो देश एक्सप्लोर गर्ने हो कि सबभन्दा पहिला पछि परिस्थितिले त तपाईँ हामी सबैलाई त झोला बोकेर विदेश त पठाइदिइहाल्छ नि पासपोर्ट त तपाईँहरूलाई थाहा नै छ 11-12 एसएलसीहरू भ्याउने बित्तिकै मान्छेहरूले बनाउनु थालिसके बनाइसके पनि नगा मात्रै त हो अँ यस्तै हो
jungle ma jhan truck haru ta estai ho ke abo sano gaadi haru lai hepne chalan ta chhadai cha guys haina tesai thulo ko dosh huncha bhanera hamro nepal ma kanun bana haina ta thulo ko kina dosh huncha bhane so tya tyo bandhe cha ni त्यो बाँध्नुको रिजन चाहिँ त्यहाँनिर कार एक्सिडेन्ट भएको थियो जस्तो लाग्छ कि मलाई त्यही भएर बाँधेको होला जस्तो लागिरहेको छ सो सोल्टीलाई चाहिँ हावाले मिठो हानिरहेको छ आँखा आँखामा मैले नि त्यस्तै कुदाइदिइरहेको छु फेरि के गर्नु अब हामी त नकुदी त हाम्रो ठाउँमै पुग्दैन त्यो त्यो ट्रकमा त चिया पकाउँदै हिँडे जस्तो लाग्यो ट्रक पनि घरै हो कि ट्रकमा नि मान्छेहरूले चाहिँ उ गरेर हिँड्छ नि त के भन्छ लुगाहरू सुकाएर होइन चिया पकाउँदै अब बाटो बाटोमा ठाउँ ठाउँमा रोकेर खानासाना पकाएर खाएर हिँड्छ नि त सो गाइज त्यो हेर आफ्नो त लिफ्ट दिने पनि चलन पनि छ बानी पनि हो होइन अनि त्यही हो लिफ्ट दिँदाखेरि चाहिँ कस्तो मान्छेलाई दिने के कसो दिने चाहिँ हेर्नुपर्छ है यति लामो बाटोमा ल भनौँ न मेरो बाइक बिग्रियो भने त मानौँ त अनि जो मेरो पछाडि आएको छ उसले त मलाई हेल्प त गर्न सक्छ नि त हो कि नै भनौँ न मलाई मात्रै होइन तपाईँलाई नि हेल्प गर्न सक्नुहुन्छ नि त अब यसरी नै तपाईँहरूको लाइफ पनि तपाईँहरूले नि बाटोमा यस्तै फेस गर्नुभयो भने सो त्यही भएर चाहिँ को मान्छे कतिखेर कसलाई सहयोग पर्न सक्छ थाहा हुँदैन नि त सो तपाईँको एउटा सहयोगले उसको पनि राम्रो हुन्छ भने राम्रो गरिदिने हो कि होइन मरेर लाने केही छैन राम्रो चलाउनु चाहिँ पर्छ है पछाडि अरूले राखेपछि चाहिँ आफू एक्लै हुँदा जस्तो चलाउँछ नि त्योभन्दा चाहिँ फरक चाहिँ चलाउनु पर्छ कि अलिकति सो गाइस यति सबभन्दा भन्दै अब बाटो त्यस्तो राम्रो छ लामो छ होइन बाटो नसकिन्जेलसम्म भ्लग गरिदिनु जस्तो मन त हुन्छ तर यति लामो भ्लग मान्छेहरूलाई मन पर्दैन समय हुँदैन होइन सब आफ्नो लाइफमा बिजी छ नि त केही न केही गरिरहेको हुन्छ सबैलाई हाम्रो कुराहरू हेर्न कहाँ फुर्सद हुन्छ र होइन सो थ्याङ्क्स फर वाचिङ अ भिडियो टेक केयर हेभ अ नाइस टाइम बाटो लामो छ अरू अरू ठाउँको पनि भ्लगहरू बनाउनु पर्ला अब जाने बित्तिकै त भ्लग एडिटिङ त त्यस्तै हो इक्जाम छ अब इक्जामले गर्दा पनि यो भ्लग चाहिँ अलिकति ढिलो अपलोड हुन्छ 25 गते इक्जाम छ शनिबार विराटनगर त्यसपछि चाहिँ इक्जाम दिएर भ्याएपछि आनन्दले एडिट सिडिट गर्नु पर्ला ल्यापटप बसमा आउँदैछ ल्यापटप म कहिले पनि बोकेर हिँड्दिनँ नि त सो चन्द्रपुर आउँदैछ लट्स अफ लभ फ्रम एनकी मोटो ब्लग्स एन्ड एक्स मेप 200 है त Welcome everyone into the channel Map 200, X Map 200 and new Map 200, new NQ Moto Vlogs. So guys, today we are here vlogging from abhi yo Nizgarh dekhi agadi ko jungle. So yo jungle ko naam Pataya jungle tapailai thahai chha haina. So yo jungle ma chai aile aag lagi chai majjale gardirako raicha ke. Kaath daura ko lagi ho ki ke ko lagi hernu na tyaha. Tananna tananna bolirahecha aago. Purai aago bolirahecha. बाटो चाहिँ बाबा हाल्छ कि तर सो अहिले चाहिँ अब हामी चन्द्रपुरको नजिक आइपुग्नु लागिसक्यो होइन चन्द्रपुर 5 किलोमिटर मात्रै बाँकी छ गाइस सो आजको भ्लग हाम्रो निजगढबाट चन्द्रपुरको हुँदैछ एनिवेज पतलाया जङ्गलमा तपाईँहरू सबैलाई स्वागत छ है दाजुभाइ दिदीबहिनी मेरो प्यारो प्यारो भाइहरू दाइहरू होइन सबैलाई मेरो भ्लगमा स्वागत छ सो तपाईँहरूलाई म चाहिँ अब होइन घर बसी बसी चाहिँ नेपालको यस्तो मनोरम दृश्यहरू देखाउँदैछु
हल्का नेपाली शुद्धिकरण गरेर चाहिँ बोल्दैछु होइन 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 त गइहाल्छ होइन जति राम्रो नेपाली बोले पनि होइन सो माथि चाहिँ तपाईँहरू एकदम ब्युटिफुल जङ्गलहरू देख्न सक्नुहुन्छ भने तल एकदम कालो कालो टिटिक्क टल्केको रोड देख्न सक्नुहुन्छ र अगाडि दनन्न दनन्न दुनन्न दुनन्न होइन घुडिरहेको मेरो बाइक NS200 ABSFI सो चन्द्रपुर 4 किलोमिटर बाँकी सो मेरो पछाडि चाहिँ एकजना साथीलाई म लिफ्ट दिएको छु कि बगी त्यहाँ बाटोमा भिड भएको सो हाम्रो बाइक चाहिँ अहिले 90 किलोमिटर पर आवरको स्पिडमा चाहिँ कुदिरहेको छ दनन्न दनन्न दुनन्न दुनन्न हल्का पुलहरू आएपछि हल्का स्लो गर्ने चलन छ मेरो पनि त्यही हो बाटो हेर्दा सोझो देखिन्छ तर चाहिँ तलमाथि उठ्या बस्या खालको छ क्या नेपथ्यको गीत जस्तो लास्ट तिर्खा लागेर छ यार अगाडिबाट ट्रक पनि आइरहेको छ यो ट्रकले त्यो बुढोलाई साइड दिनुपर्ने हो त्यही भएर म अलिक छेउबाट हिँड्थेँ समातेर बस्नु है अब हाम्रो कुदाइ हाम्रो चलाइ त नाइट बस जस्तै होइन एकदम कुद्छौँ हामी त यस्तै हो क्या बिचरा लिफ्ट त मागिहाल्यो साथीले अब म हेरिफेरि चलाइ यस्तो छ कहिले उफ्रिने कहिले थेजारिने गाह्रो पर्ला जस्तो साथीलाई अब हाम्रो चलाइ नै गोल्डी छ के छ भने अब हामीले चाहिँ अलि स्पिड नचलाइ त हामी पुग्दै पुगिन्न क्या अब त्यही हो भ्लग भनेको पनि ब्याट्रीले 7 दिनजेलसम्म मात्रै गर्ने ब्याट्रीले पनि यस्तो जङ्गलसम्म चाहिँ हामीलाई साथ दिइरहेको छ सो यहाँ चाहिँ एउटा पानको टाइप खालको पोखरी छ क्या यहाँनिर पानको पात टाइपको पोखरी छ सधैँ हेरिन्छ यसरी तर कहिले फोटो खिचेर जान पाइँदैन सो अहिले घडीमा त्यस्तै 3:30-4 जस्तो बज्न गइरहेको छ होला म चाहिँ दङ्गलीबाट हिँडेको है आज अगाडि चाहिँ अब ओभरटेक गर्दै ट्रकहरू आइरहेको छ सो गाइस को मलाई कता कताबाट हेर्दै हुनुहुन्छ होइन यसो कमेन्ट बक्समा चाहिँ अब आफ्नो लोकेसन लेखिदिनु होला सो द्याट अब यसरी नै बोलचाल हुँदै गएर कुनै दिन यसो देखभेट गर्न पाइन्छ होइन रमाइलो हुन्छ नि त आई होप तपाईँहरूलाई पनि मोटो भ्लगिङमा इन्ट्रेस्ट छ र नै त यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन सो हाम्रो दायाँ बायाँ चाहिँ आँपको रुखहरू चाहिँ यसरी छ कि आँपको लिचीको बुटहरू जङ्गल टोल पुल रहेछ यो पुलको नाम जङ्गल टोल पुल सो अगाडि चाहिँ अब पुलिसको गाडी छ होइन चेकिङ हुनसक्छ अब चेक गऱ्यो भने रोक्ने हो चेक गरेन भने चाहिँ रोक्दिनँ सो अब बिस्तारै हामी अस्ति नै एकचोटि रेस परेको थियो नि NS200 त्यो केटाहरूको घरतिर आइपुग्यौँ कि यतै कतैबाट चाहिँ साइड लागेको थियो भाइहरू सो अहिले चाहिँ हामी अब यता कुन ठाउँमा आइपुग्यौँ यो कुनै राम्रो भिजा चपुरमा आइपुग्यौँ क्या चाहिँ हामी चपुर हामी चाहिँ बबाल स्पिडमा कुद्दै चपुर पुगिसक्यौँ गाइस चपुरको बजार पनि ठुलै छ चपुरको नाम खास चन्द्रनिगापुर हो क्या अनि नाम साह्रै लामो भयो भनेर चाहिँ मान्छेहरूले सर्टकट बनाइदिएको बोल्न त यति धेरै बोलिएछ यार उहाँको चाहिँ त्यो माइक अघि जस्तै बिग्रिएर चाहिँ रेकर्डिङ कट्टा भयो भने त झ्या हुन्छ यार बरु अरू ठाउँमा सजिलो होला यस्तो सहर बजारतिर सहरतिर चाहिँ चलाउन गाह्रै हुन्छ क्या मान्छेहरू उस्तै भइदिन्छ फेरि साइकल चलाउनेहरूसँग सावधान हुनैपर्छ क्या यता फेरि उसको चलाइ फेरि बगाल्छ फेरि सब राइडर हो नि त अनि
जोस एनक्यू मोटो ब्लग्स ले तपाईहरुलाई चाहिँ एकदम नेचुरल भ्यूहरु देखाउँछ गाइस है यो च्यानलमा हाम्रो यस्तै नेचुरल भ्यूजहरु देख्न पाउनुहुन्छ धर्न गएको त्यो चैट भएर चपुर बजार पनि कटियो गाइस अब हाम्रो साथीको स्टेशन चाहिँ अलि नजिक नजिक आउनला जस्तो लागिरछ सो बागमती चाहिँ एकछिनपछि आउँछ होला अनि अघि मैले एउटा लिफ्ट दिएको छु कि एउटा साथीलाई हैन पछाडी बसिरहनु भएको छ उहाँ चाहिँ खास बागमती जानु हुँदो रहेछ यहाँ बाटोमा भेट्नु भएको जंगलतिर पतलायातिर निजगढतिर अनि त्यहाँपछि लिफ्ट दिएको अब एकछिनपछि चाहिँ हामी उहाँलाई छोडिदिन्छौँ उहाँको ठाउँमा अनि हामी चल्छौँ अगाडि सो चाँदीपुलमा स्वागत छ हाम्रो सुन जस्तो बाइकलाई होइन हाम्रो सुन जस्तो बाइकलाई चाँदीको पुलमा चाहिँ स्वागत छ चन्द्रनिगापुरमा भएको चाँदीपुल एउटा चिसो स्प्रे खानु पर्ला छ यार अनि मन आनन्द हुन्छ ठाउँ चाहिँ बबाले हो तर ब्याट्रीले चाहिँ सही धानिरहेछ कि अरूभन्दा पनि त्यही हो खुसी कुरो अग्लो ठाउँमा चाहिँ बाइकहरू चलाउँदा चाहिँ अलि सेफ हुनुपर्छ हावाले यस्तो मिठो हान्छ कि बाइक चाहिँ ढलाइदिन सक्छ नि त गाइज सो त्यही हो लाइफमा अब होइन कस्तो जो सबैलाई सपोर्ट चाहिँ गर्नुपर्ने हो अनि सजेस्ट गर्ने सपोर्ट गर्ने हेल्प गर्नुपर्छ है आफ्नो पनि हेर्ने लाइफ आफ्नो पनि हेर्ने फ्यामिली पनि हेर्नु पऱ्यो है अब धेरै माथिर हिँड्नु नि भएन एउटा उमेर हुन्छ त्यतिन्जेल चाहिँ तपाईँहरू चाहिँ चिल तरिकाले हिँड्न पाउनु हुनुहुन्छ त्यसपछि चाहिँ तपाईँहरूको माथि जिम्मेवारी थपे चाहिँ तपाईँहरूले पनि गाह्रो छ है सो बागमती 11 किलोमिटर सो यो साथीको त मैले कति 200 रुपियाँ जति जोगाइदियो क्या अहिले भाडा माग्नु पर्छ झर्ने बेलामा दमे त पास गर नै त बर्दास्त गर दमे त पास गर वर्ना बर्दास्त गर यस्तो यस्तो खतरा खतरा लेखिदिन्छ डाइलगहरू दम है तो पास किया अब तू बर्दाश्त कर दम था इसीलिए पास किया अब तू बर्दाश्त कर बैन के लौड़े वो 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 सो गाइस कस्तो लागिरहेछ हौ तपाईँलाई आजको राइड होइन आई होप 10-11 किलोमिटरसम्म यो ब्याट्री टिक्दै हुन्थ्यो किनभने ठ्याक्कै यो ब्रदरलाई मैले लिफ्ट दिएको छु त्यहाँसम्म झारेर हिँड्न पाएपछि आनन्द हुन्थ्यो मलाई बागमती खास 10 किलोमिटर छ क्या त्यहाँ एक बनाइदिएछ क्या मान्छेहरूले पछाडिको जिरो फालेर अचम्म अचम्म गर्छ हौ मान्छेहरूले पनि जङ्गल छ है यो बाटोमा पहिला यहाँनिर चाहिँ पानी बग्थ्यो क्या यो रोडको माथि माथि पानी बग्थ्यो अब आजभोलि चाहिँ अब यहाँ ऊ गरिदिएको छ क्या के भन्छ आरसिसी ढलानै गर्दैछ कन्क्रिट प्रयोग गर्दैछ रेनफोर्स सिमेन्ट हालेर सो त्योहरू चाहिँ बबाल छ यो बाटो पनि बबाल छ होइन सिनै गजब के रुख बिरुवा बोट बिरुवा हुनु पऱ्यो बल्ल पो नेचुरल भ्युज आउँछ त यार अब हामी त अरू जस्तो अर्काको मजाक सजाक उडाउन जानिन्न होइन सजेसन दिन चाहिँ दिइन्छ कहिले अब मोटो भ्लगरको बारेमा दिइन्छ कहिले के को बारेमा नेताहरूको कहिले देशको बारेमा आफूले जाने कुरा भन्ने सुन्ने त हो होइन जे देखिन्छ त्यही भन्ने अब त्यही हो आई प्रे टु गड द्याट मेरो चाहिँ टाइम ल्याप्स भिडियो नबनिरहेको होस् मेरो चाहिँ भिडियो बनिरहेको होस् होइन किनभने टाइम ल्याप्स बनिदियो भने त साला बोलेको त केही आउँदैन त्यही पनि बाटो पनि एकदम छिटो छिटो कुदेको मात्रै जान्छ त्यो गाडीले मजाले कुदा पछाडि चाहिँ पण्डित बाजेहरू राखेछ बाख्राहरू चाहिँ थुनेर राखेछ भेडा बाख्रा चाहिँ पछाडि लिफ्ट दिएको मान्छे त सातो गएर होला कसको बाइकमा चढेको छु आज आज त मर्छु क्या आज मरिन्छ क्या भइरह होला पछाडि बस्दाखेरि
80-90 सय हो हामी त, अनि कस्तो दिनमा आएर म लिफ्ट मागेछु। हे भगवान्, 1 किलो लड्डु चढाउँछु, सकुशल घर पुऱ्याइदिनुहोस् भन्दै प्रार्थना गरिरहनु भएको छ होला पछाडि बस्ने साथीले। अब हाम्रो त चलाइ नै यस्तै छ, के भन्नुहुन्छ? गर्मी छ, बाटो लामो छ, बाटो जानु छ टाढा, बाटो छ टाढा। मलाई पासवर्ड बालिरहेको थियो, मैले मेरो बाइकमा भएको भवरको बत्ती बालिदिएँ। यहाँबाट यो स्विच अन गरेँ नि अघि, यहाँबाट दुइटा लाइट बल्छ, अनि एउटा लाइट त अहिले पनि अन छ होइन, अटोमेटिक अन हुने हुन्छ नि एउटा अन छ। हाम्रो चाहिँ दुश्मनी मोल नै लिने का गाइज, टक्कर नै लिने का होइन, हामी त साइको मान्छे हो कि, जे पनि गरिदिन्छौँ फेरि। कस्तो खतरा देखिन्छ है टेम्पोहरू यस्तो जङ्गलको बाटोमा सरर सरर। गाइज 90 स्पिडमा हामी पत्ला जङ्गलको बाटो हामी कुदिरहेको छौँ, दनन्न दनन्न दुनुन्न दुनुन्न है। अडियो कस्तो रहेछ थाहा छैन, अडियो कस्तो आएर थाहा छैन मलाई है। अडियोको जिम्मेवारी मैले लिन सकिनँ आजको भिडियोमा, अडियो बबा लगाइदियो हुन्थ्यो ए प्रभु, नभए त के अरू नै उपाय लगाउनु पर्छ। सय पुऱ्याइदिउँ क्या आज, सय पुऱ्याइदिउँ है, सय पुऱ्याइदिएँ यार, सय कटाइदिएँ अघि मैले। अब अलिक बिस्तारै पनि चलाइदिउँ, फेरि घर पुगिराख्ने मान्छेलाई फेरि होइन सातो लगाइदिउँ त भएन नि त, फेरि आइन्दाबाट कसैसँग लिफ्ट पनि माग्नुहुन्न फेरि डराएर। दामी चाहिँ पुल है, पुल चाहिँ वाल हो कि, तर तपाईँहरू हेरिबस्नु के, यस्तो दामी दामी म सिनहरू देखाउँछु नि तपाईँहरूलाई, तपाईँहरू जस्तो हेरिबस्नु के, सिनहरू त म देखाइदिइहाल्छु नि, खतरा खतरा। आज पछाडि बस्ने साथीलाई रमाइलो भइरह होला, 104 स्पिडमा कुदाइदिएको अघि। आँसु आउनु गएर चलाइदियो है, आँसु आएर। तर जे भने मलाई दुःख चाहिँ छैन के, रुन्ने गरी चलाएकै हो भन्छ नि एउटा, ब्रेकअप भएर पनि पीडा छैन मलाई होइन, रुन्ने गरी हानेकै हो भन्छ नि होइन, त्यस्तो के रुन्ने गरी चलाएकै हो, आँसु आउने गरी चलाएकै हो। जङ्गलमा आगो लागि लगाइदिएर खतम पारिदिएको छ नि गाइज, सुकाइज। अब यताको मौसम राम्रो छैन होइन, पुरै आगो लागि गरिदिएको छ है, आकाश पनि पुरै नराम्रो देखिरहेको छ है, भिजिबिलिटी पनि राम्रो छैन, आकाशको नेचरै राम्रो छैन, पुरै पल्युटेड के, लास पल्युसन स्यार तराईमा, पाहाडतिर त पुरै क्लिन भइसकेको थियो, जे धुलो मैलो भनेको बाटो मात्रै थियो, अरू त सब ठिकै थियो। खास मैले यतिको कुदाएको चाहिँ त्यो साथी भएर हो कि त्यो थाहा छैन, तर 80-90 त मैले कुदाइरहेको हुन्थेँ हुन्थ्यो होइन, तर यो बाटोमा चाहिँ स्पिड गइहाल्छ क्या, जति लान्न भने पनि गइहाल्छ क्या।
बाइकै यस्तो बटारिन्छ आयो है छपरी राइडरहरू आयो हेलमेट छ तर लाउँदैन के अरे पुरै चस्मा लगाएर है ढाक्क तिनजना लोड हालेर आग लागि लाइदिएछ यार जङ्गलमा यार सो गाइज गैरी पुल आयो है गैरी पुल आमामामा कस्तो मुजी ट्रक आइदिएको त नि यार गाइज सो अब चाहिँ बिस्तारै अब यता तराईतिरको बेग हामी छोइसकेको छौँ पहाडबाट धेरै तल आइसकेर सो अब चाहिँ हामी तराईतिरकै वेशभूषा घर गाउँहरू होइन सब एरिया त्यस्तो खालकोमा हामी हाम्रो भिडियोहरू आउँछ यहीँ हो तपाईँको ल ल ल गाह्रो भयो होला है तपाईँको त आँखाबाट आँसु आएछ क्या ल ल सोल्टीको आँखाबाट आँसु आएछ क्या तर त्यस रमाइलो भयो